early morning ma tapaile utnu bittikai tato pani piunu bhayo bhane chai body ko lagi ekdamai beneficial ho yo mero maile bhaneko haina doctors ani acharya ra aru pani dherai jo chai diet specialist haru huncha uniharle pani bhanne garcha ra yei kura chai tapai samma puraunu chaheko Good morning, friends. अनि कस्तो हुनुहुन्छ तपाईहरु? तपाईहरुले बिहानै उठेर एक गिलास या दुई गिलास तातो पानी अवश्य पिउनु होला. तातो पानी भनेको मतलब चाहिँ उम्लेको पानी होइन तर ठिकैको तातो पानी. ठिकैको कम्ती भन्दा पनि हल्का सा बेसी तातो पानी अवश्य पिउनु होला. यसको बारेमा म सातवटा टिप्स चाहिँ डाक्टर छज्जाज जो चाहिँ हार्टको स्पेशलिस्ट हो अनि अर्को चाहिँ हाम्रो आयुर्वेदिकको आचार्य बालकृष्णले भनेको जुन चाहिँ टिप्स छ त्यो चाहिँ म तपाईलाई अवश्य भन्नेछु त्यो भन्दा पहिला चाहिँ म हामीले हाम्रो जुन गोरखा छ हामीले रिलेट गर्न सक्ने खालको एउटा एकदमै अलिकति फन्नी खालको तपाईलाई एक्जामपलले समझाउन चाहन्छु कि गरम पानी अर्ली इन द मर्निंग चाहिँ किन एकदमै बेनिफिशियल हो त्यो भन्दा पहिला चाहिँ म अलिकति म जाए घुम्दै छु त्यो देखाउँदै छु म रबर वुडको एरियामा घुम्दै छु तपाईहरुलाई देखाउन जाँदै छु पूरा रबर वुडले भरिएको छ यो जग्गा र कस्तो हुन्छ सर रबर वुड तपाईलाई क्यामेरा ब्याक गरेर देखाउँदै छु यहाँ देख्नु हुँदैछ यहाँ निर रुख काटेर यसरी झर्दै छ रबर अनि यहाँ पनि हेर्नुस् मेरो चारैपट्टी यस्तो सानो सानो टोकरी लगाएर राखेको छ र यहाँ रबर वुड सायद रबर नै होला यानी यसको बारेमा म पछि भन्ने छु पूरा जानकारी प्राप्त गरेर यसको बारेमा पनि अवश्य भिडियो लिएर तपाईलाई जानकारी दिने प्रयास गर्ने छु र यो हेर्नुस् यानी पूरा चारैपट्टी रबरहरु यसरी झरिरहेको छ र यो रबर चाहिँ कसरी हुन्छ के हो यसको बारेमा अलिकति यहाँ स्टडी गरेर जानकारी प्राप्त गरेर अरुसँग सबैसँग म सोधी खोजी गरेर चाहिँ तपाईसम्म पुर्याउने प्रयास गर्छु यो कसरी चाहिँ यसको प्रोसेस हुँदो रहेछ भनेर र मैले भनेको थिए फन्नी एउटा एक्जामपल दिन्छु भनेर त्यो चाहिँ के हो भने हामी सबैले प्राय मासु त खान्छु नि तपाईले सायद बजारमा देख्नु भएको होला भैंसीको मासु होस् अरुको मासु होस् या सिद्रा सुकुटी त्यसरी सुकिरहेको हुन्छ र तपाईले एउटा दोकानमा गएर सोध्नुस् कि भैंसीको जस्तै सुकुटी छ है र सुकुटीको दाम कति हो भनेर सोध्नुस् जुन चाहिँ सुकेको मासु छ त्यसको दाम कति हो भनेर सोध्नुस् त्यहाँनिर यदि नर्मल काँचो मासुको दाम 200 या 300 छ भने त्यो 1200 देखि लिएर 1500 सम्म हुन सक्छ किनभने त्यो घटेको हुन्छ मासु 1 किलो मासुको 200 ग्राम देखि लिएर 250 ग्राम सम्म मात्रै सुक्खा हुँदाखेरि हुन्छ भनेपछि त्यो मासुमा 70% या 75% देखि लिएर 80% सम्म चाहिँ पानी हुँदो रहेछ र त्यस्तै हाम्रो शरीरमा पनि एक्सपर्टहरुको भनाई अनुसार डाक्टरहरुको भनाई अनुसार र साइन्टिस्टहरुको भनाई अनुसार 75 देखि लिएर 80% पानी हुने गर्छ खास गरेर हाम्रो ब्रेनमा त एकदमै 80% पानी हुन्छ र अरु चीज चाहिँ जुन सेल्सहरु हुन्छ त्यो चाहिँ 20% मात्रै हुन्छ भनेर भन्छ र हामी बेलुका सुत्छौं हैन सुतेर हाम्रो शरीर शिथिल भएको हुन्छ निदाउँछौं तर ब्रेन त एक्टिभ नै भइरहेको हुन्छ त्यसले काम गरिरहेको हुन्छ र हाम्रो बॉडीको कतिवटा पार्टहरुले पनि काम गरिरहेको हुन्छ र सबकन्शियस माइन्ड भन्छ त्यसले चाहिँ काम गरिरहेको हुन्छ त्यसको कारणले गर्दा जुन चाहिँ बॉडीमा हाम्रो ब्रेनमा पानी छ त्यो युटिलाइज भइरहेको हुन्छ सुकिरहेको हुन्छ र अर्ली मर्निंगमा तपाईले उठ्नु बित्तिकै तातो पानी पिउनु भयो भने चाहिँ बॉडीको लागि एकदमै बेनिफिशियल हो यो डाक्टरहरुले पनि भन्छ र आयुर्वेदिकको आचार्यहरुले पनि भनेको बा चाहिँ तपाईसम्म पुर्याउन चाहेको मैले मेरो हाम्रो जुन चाहिँ परिवेश छ हामी जसरी जिउँछौं त्यसकोसँग रिलेट गरेर चाहिँ तपाईलाई समझाउन चाहेको र अब आयो फाइदाको कुरा सातवटा यो फाइदाहरु जो चाहिँ हामी यदि अर्ली इन द मर्निंगमा गरम पानी या तातो पानी पिउँ भने पाउन सक्ने छौं यो 7 बेनिफिट्स अफ वार्म वाटर अर्ली इन द मर्निंग चाहिँ के हो भने सबभन्दा पहिला त अघि नै मैले भनिहाले डिहाइड्रेट आवर बॉडी हाम्रो बॉडीलाई डिहाइड्रेट गर्छ रातभरि हाम्रो हाइड्रेट भएको हुन्छ र डिहाइड्रेट गर्छ अर्को चाहिँ मेन चाहिँ डिटक्सिफाइन आवर बॉडी हाम्रो शरीरमा रातभरि सुतेकोले गर्दा टक्सिनहरु जमेको हुन्छ र अर्ली मर्निंगमा हामीले पानी पिउँ भने त्यो बॉडीलाई डिटक्सिफाई गर्छ र त्यसले गर्दा खेरि हाम्रो बॉडीबाट टक्सिन्सहरु निस्केकोले गर्दा खेरि फाइदा हुन्छ भनेर भन्छ डाक्टर्स अनि आचार्यहरुले डाक्टर्सको भन्दा बिमल छज्जर हार्ट स्पेशलिस्ट एन्ड अर्को चाहिँ आयुर्वेदिक आचार्य बालकृष्ण उनीहरुको नाम त तपाईले सुन्नै भएको होला अवश्य पनि र तेस्रो फाइदा चाहिँ के छ भने क्लीन योर वेस्ट
भनेको चाहिँ हाम्रो जुन शरीरमा वेस्ट हुन्छ त्यसलाई चाहिँ क्लिन गर्छ, जो चाहिँ खाना खान्छौँ फेरि अर्ली मर्निङमा हामी फ्याँक्ने गर्छौँ त्यसलाई चाहिँ क्लिन गर्छ भनेको कुरा चाहिँ हाम्रो बडीमा जब हामीले पानी पर्याप्त मात्रामा हुन्छ त्यो पानी नै युज गरिरहेको हुन्छ, तर हाम्रोमा पानी पनि जब बडीमा सकिँदै जान्छ कम्ती हुँदै जान्छ त्यो वेस्टमा जम्मेको पानी पनि फेरि बडीले तान्न थाल्छ र त्यो नराम्रो पानी तान्दाखेरि त्यो बडीलाई कस्तो हुन्छ, र त्यही कारणले अर्ली इन द मर्निङमा पानी पिउनु अति नै राम्रो भन्छ। र फोर्थ बेनिफिट चाहिँ के रहेछ भने हाम्रो डाइजेसन सिस्टम हुन्छ जुन डाइजेस्टिभ सिस्टम त्यसलाई चाहिँ यसले एकदम रेगुलेट गर्छ अरे, बहुत राम्रो काम गर्छ यदि हामीले अर्ली मर्निङमा पानी पियौँ भने हाम्रो जुन चाहिँ डाइजेस्टिभ सिस्टमको सेल्सहरू छ त्यो एक्टिभेट हुन्छ र राम्रोसँग डाइजेस्ट गर्छ खानाहरू, पचाउने काम पनि राम्रो गर्छ। र पाँचौँमा चाहिँ एक्टिभेट योर ब्रेन पावर, हाम्रो ब्रेनको पावर हुन्छ त्यसलाई एक्टिभेट गर्छ, त्यो त अघि नै मैले भनिहालेँ कि रातभरि सुतेकोले गर्दाखेरि ब्रेन त युज भइरहेको हुन्छ, ब्रेनमा अलिकति डिहाइड्रेट भएको हुन्छ, पानीको कमी भएको हुन्छ र अर्ली मर्निङमा हामीले तातो पानी पियौँ भने एकदमै राम्रो ब्रेनको लागि पनि, त्यसले ब्रेनलाई एक्टिभेट गर्ने काम गर्छ र त्यसलाई ब्रेनलाई शक्ति दिने काम गर्छ। तर हामीले भन्छौँ कि चिया पिइहाल्छु त म भनेर, तर चिया पिउँदाखेरि चाहिँ के हुन्छ भने अर्ली मर्निङमा हामीले पानी नपिकन सिधै चिया पियौँ भने चियामा चाहिँ या त कफीमा होस् क्याफाइन नामको एउटा केमिकल हुन्छ, त्यसले चाहिँ हामीलाई इनर्जी त दिन्छ तर हाम्रो बडीमा एक अलग तरहको गर्माहट पनि बनाइदिन्छ, साथै क्याफेन त्यति साह्रो राम्रो पनि होइन बडीको लागि। त्यसै कारण चिया खानुभन्दा पहिला एक गिलास या दुई गिलास पानी, तातो पानी अवश्य लिनुहोला। र छटुवा नम्बर चाहिँ के हुन्छ भने बडी वेट कन्ट्रोल गर्छ, किनभने यसमा क्यालोरिज हुँदैन तर हामीले जुन चाहिँ पानी अर्ली मर्निङमा पिउँछौँ त्यसले गर्दाखेरि हाम्रो पेट छ त्यो त भरिएको हुन्छ, तर जब हामीले वर्कआउटहरू गर्छौँ यताउता गर्छौँ त्यति बेला चाहिँ पानी चाहिँ क्यालोरिज नभएकोले गर्दा हाम्रो जुन बडीमा क्यालोरिजहरू छ फ्याटहरू छ त्यसलाई बडीले युज गर्छ र हाम्रो बडी पनि लुज पनि हुन्छ र त्यो बडी वेट कन्ट्रोल पनि हुन्छ। र सातमा चाहिँ अनि अन्तमा चाहिँ के छ भने एन्जाइटी, तनाव भन्छ नि हामीले, रातभरि सुतेर यदि तपाईँले अर्ली मर्निङमा चिया हतार पिउनु भयो भने एकदम अलग खालको हामीलाई शक्ति प्रदान गर्छ चियाले, तर त्यसको साथसाथै अरू जस्तै के फेसबुक कोट्याउँछौँ हामी, न्युजहरू हेर्छौँ त्यसले गर्दा दुनियाँभरको नेगेटिभ थिङ्ग्सहरू हाम्रो शरीरमा जान्छ र रातभरि सुतेकोले गर्दाखेरि हाम्रो ब्रेन कस्तो भइरहेको हुन्छ भने एक अर्कै खालको भइरहेको हुन्छ। र तपाईँको यदि अर्ली इन द मर्निङमा पानी पिउनु भने एन्जाइटी जो चाहिँ तनाव छ त्यो दिनभरि आउनेवाला तनावलाई पनि रोक्ने शक्ति हुन्छ भन्छ। र त्यसै कारणले अर्ली इन द मर्निङमा तपाईँले उठेर तातो पानी, बेसी तातो होइन बेसी चिसो पनि होइन, ठिक्कैको भन्दा अलिकति बेसी तातो पानी अवश्य पिउने गर्नुहोला। यो मेरो मैले भनेको होइन, मैले अघि नै भनिसकेँ डक्टर्स अनि आचार्य र अरू पनि धेरै जो चाहिँ डाइट स्पेसलिस्टहरू हुन्छ उनीहरूले पनि भन्ने गर्छ र यही कुरा चाहिँ तपाईँसम्म पुर्याउन चाहेको। अनि यो भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् अनि साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, अनि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राखिदिनुहोस्। यस्तै भिडियोहरू म थुप्रै लिएर आउने गर्छु र मेरो युट्युब च्यानलमा जानुभयो भने यस्तै नै फाइदा पुग्ने खालको कुनै पनि हाम्रो लागि भ्यालु एडेड भिडियोज भन्छ नि त्यस्तै मात्रै भिडियोजहरू पाउनुहुनेछ। कुनै पनि भिडियो हेर्नुभयो भने तपाईँले तपाईँको टाइम वेस्ट हुने छैन, केही न केही त्यहाँनिर फाइदा पाउन सक्नुहुनेछ। र यदि फेसबुक च्यानल पेजमा हेर्नुहुँदैछ भने चाहिँ मेरो पेजलाई लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् अनि फेरि भेट्ने आशाको साथ यो भिडियो यहीँ अन्त गर्दैछु। मेरो वर्कआउट पुरा भयो, अब अलिकति स्किपिङ गरेर चाहिँ म आफ्नो कहाँ भन्नु अब रुमतिर जानु पऱ्यो। ओके, ह्याभ अ गुड डे, अल द बेस्ट, सधैँ नै तपाईँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, एकदम तपाईँहरूको परिवारमा सुख शान्ति बनिरहोस्, यही छ मेरोबाट कामना। बहुत बहुत धन्यवाद।